नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आज भाद्र 15 गते राष्ट्रिय पुस्तकालय दिवस। विक्रम सम्वत 1869 भाद्र 15 दिन नेपालमा पहिलो पटक पुस्तकालय स्थापना भएको अवसरमा 2065 साल यता प्रत्येक वर्ष भाद्र 15 राष्ट्रिय पुस्तकालय दिवसका रूपमा मनाउन थालिएको छ। आज विभिन्न स्थानमा विभिन्न औपचारिक अनौपचारिक कार्यक्रम सहित यो दिवस मनाइयो। तर यो दिवस मनाइरहँदा पछिल्लो समयमा पठन जुन परम्परा जुन संस्कृति हो यसमा के गिरावट आउँदै गएको हो भन्ने थरी एकापट्टि छन् भने अर्का थरी त्यसो होइन, पछिल्लो समयमा पुस्तक पढ्नेहरूको संख्या बढिरहेको छ भनेर भन्छन्। वास्तवमा पछिल्लो समयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको संख्या बढेसँगै पुस्तक पढ्नेहरूको संख्या चाहिँ घटेको हो त? यो विषय जसरी बाहिर आएको छ, हामी आजको कार्यक्रममा विशेष गरी यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अनि पुस्तकालयहरू स्थापना गर्दै जाँदाका चुनौतीहरूका विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ पुस्तकालय अभियन्ता बिकु लामालाई। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आज पुस्तकालय दिवस एकजना अभियन्ताका रूपमा आजको दिन कसरी बित्यो? आजको त म विशेष गरी हामीले वार्षिक रूपमा सधैँ कार्यक्रम चलाउँदै आइरहेको हो र आज चाहिँ हिजो मात्रै दिल्लीबाट आएको हुनाले त्यति तयारी छैन, तर मद्वारा चाहिँ हामीद्वारा चाहिँ स्थापित पुस्तकालयहरूमा आज चाहिँ पुस्तकालय दिवसहरू चाहिँ चलिरहेको छ। जस्तो विशेष गरी तपाईँको सक्रियता होइन, समाजका अन्य व्यक्तिहरूको जो अगुवाईमा विभिन्न ठाउँमा तपाईँहरूले पुस्तकालय स्थापना गर्नुभयो, जस्तो यो बारेमा थोरै कुराकानी गरौँ। जस्तो तपाईँहरूले कुन कुन ठाउँमा पुस्तकालयहरू स्थापना गर्नुभयो होइन, र त्यसको आवश्यकता बोध कसरी भयो, त्यो पृष्ठभूमि पनि थोरै घटाउँदा। विशेष गरी मैले चाहिँ म काभ्रेको मान्छे, काभ्रे जिल्लामा चाहिँ तपाईँको 690 विद्यालयहरू, सामुदायिक विद्यालयहरू, यसमा चाहिँ अहिलेसम्ममा चाहिँ 301 हामीले पुस्तकालय स्थापना गरिसकेको जस्तो छ। 301 भइसकेको छ र अब जिल्ला शिक्षासँग पनि हामी समन्वय गरेको सबै स्कुलमा पुर्याउने अभियान चाहिँ यो निरन्तरता छ। 26 रिसोर्स सेन्टर हो कार्यमा, 26 हामीले 26 नै कभरेज गरेका छौँ। र यो बोध चाहिँ कस्तो भयो भने तपाईँको ग्रामीण क्षेत्रका विद्यालयहरूमा पठन संस्कृतिको विकास र बच्चाहरूमा चाहिँ ह्याबिट अफ रिडिङको विकास छैन, सरकारले पनि त्यस्तो ध्यान दिएको छैन। यसै सन्दर्भमा हामीले चाहिँ अब बच्चाको पठन संस्कृतिको विकास, यसको अलावा लाइब्रेरी नभएको विद्यालयमा बच्चा पढ्नै जान्ने, किनभने काभ्रे चाहिँ एकदम ठुलो क्षेत्रफल भएको जिल्ला हो। काभ्रे यहाँबाट 16 किलोमिटरबाट सुरु भएर तपाईँको जाने उता झन्डै जाने भित्री मधेससम्म भेटिन्छ, त्यति टाढा। काभ्रेको चाहिँ तपाईँको चाहिँ घरतीछाप भन्ने गाविस पहिले, अहिले पनि तपाईँको हिँडेर पुग्न गाह्रै हुन्छ, 2-3 दिन लाग्छ। यस्तो ठाउँमा पनि तपाईँको चाहिँ बच्चाहरू स्कुलै नजाने नपढ्ने, हामीले पुस्तकालय राखेपछि चाहिँ बच्चाहरू गएर तपाईँको चाहिँ सधैँ प्रेजेन्ट हुने बच्चाहरू, कहिले पनि एब्सेन्ट भएन, र यी खालको चाहिँ बच्चाहरूमा हुने चेन्जहरूको राम्रो परिणाम भएको कारणले चाहिँ पुस्तकालय चाहिँ विस्तार हुँदै जाने क्रम चाहिँ बढेको छ। यो तपाईँले भन्नुभयो नि, जस्तो जहाँ पुस्तकालय स्थापना भइसकेपछि चाहिँ जो विद्यार्थीहरूको त्यो उपस्थिति बाक्लिन थाल्यो भनेर, त्यो पुस्तकालय स्थापना भइसकेपछि विद्यार्थीहरूको उपस्थिति बाक्लिनका पछाडि के हो? जस्तो पुस्तकहरू नै उनीहरूसँग नभएका कारणले चाहिँ विद्यालय नगइरहेका रहेछन्, या अब जस्तो पुस्तकालयमा त विभिन्न खालका जो पुस्तकहरू पढ्न पाइने होइन, त्यो पट लोभिएर चाहिँ गएका हुन् कि के हो, किन त्यो सङ्ख्या चाहिँ गयो भने सङ्ख्या चाहिँ त्यो घट्यो? हाम्रो टार्गेट ग्रुप भनेको, हाम्रो लक्षित वर्ग चाहिँ प्राइमेरी लेभलको बच्चाहरू, अहिले आधारभूत शिक्षा छ, यी आधारभूत विद्यालयको चाहिँ बच्चाहरूलाई हाम्रो मुख्य के अरे लक्षित वर्ग चाहिँ ती बच्चाहरू। ती बच्चा चाहिँ के भने सानो उमेरको बच्चाहरू स्कुल जान, अब अझै पनि स्कुलमा चाहिँ सेल्फ फ्रेन्डली हिसाबमा छैन पठन पाठन, अनि यसले गर्दा बच्चाहरूमा चाहिँ स्कुल गएर चाहिँ अब बोझ हुने, अब पढ्न जाने उनीहरूले रुचि नजगाउने, यस्तो अवस्थामा के भने हामीले चाहिँ हामीले सुरु गरेको हामीले स्थापना गरेको पुस्तकालय चाहिँ कस्तो छ भने चाइल्ड फ्रेन्डली र विभिन्न कलरले सजिएको, भित्र छिर्न साथ
केही बसौँ बसौँ जस्तो लाग्ने पुस्तकहरू बच्चाले चाहिँ आफ्नो हातले छुने अनि जुन पुस्तक चाहिँ छोए पनि बच्चाहरू चाहिँ एकदम खुसी हुने त्यसले गर्दाखेरि पनि उसलाई चाहिँ इन्करेज भइरहेको छ। त्यसै कारणले पनि अरू सब्जेक्ट छोडेरै भए पनि बच्चाहरू चाहिँ के छ भने हाम्रो हामीले स्थापना गरेको पुस्तकालयमा चाहिँ बच्चाहरू आज मेरो चाहिँ पुस्तकालय छैन भन्ने त्यस्तो खालको क्युरियोसिटी जागेको छ। त्यसले गर्दा बच्चाहरू लाइब्रेरी भएको ठाउँमा बाग्लिएको मात्रै होइन धेरै पर्सेन्टेजको हिसाबमा पनि 70% प्लस बढी ल्याएर चाहिँ बच्चाहरूले त्यो राम्रो रिजल्ट ल्याएर पास गरेको हाम्रो धेरै तथ्याङ्कहरू उयोहरू छ परिणामहरू। अघि हिजो आवश्यकता भयो त्यो कसरी भयो भन्ने विषयमा कुरा गरिरहेको थियौँ। जस्तो तपाईँ जुन अभियानमा तपाईँ लाग्नुभयो तपाईँले अघि भन्नुभयो यस्तो 301 काभ्रेमा मात्रै होइन त्यति विद्यालयमा चाहिँ हामीले पुस्तकालय स्थापना गरेका छौँ 26 जो स्रोत केन्द्रहरूमा त्यहाँ हामीले स्थापना गरेका छौँ भनेर भन्नुभयो। यो स्कुलहरूमा पुस्तकालयको त्यो आवश्यकता चाहिँ तपाईँले कसरी देख्नुभयो ताकि केले छोयो तपाईँलाई ताकि पुस्तकालय चाहिँ स्थापना गर्नुपर्छ भन्ने त्यो सोच आयो? म आफै पनि ग्रामीण क्षेत्रको मान्छे काभ्रेको कोसेपाली भनेको दुर्गम क्षेत्र जहाँ मैले पढ्ने बेलामा तपाईँको स्कुल जाने बेलामा खोस्टको चपाटी लिएर किताब चाहिँ हातमा च्यापेर अनि किताबमा झोडासँग केही पनि थिएन त्यस्तो अवस्थामा लाइब्रेरी पुस्तकालय भनेर हाम्रो लागि त अनौठो कुरो हो नि। अनि ती चाहिँ त्यो हुन्छ नि अहिले आएर महसुस भयो कि धेरै स्कुलहरू घुम्दा मैले त्यो बेला चाहिँ त्यस्तो खालको वातावरण पाएन पुस्तकालयको किताब पढ्नै पाएन वञ्चित भएँ। अब अहिले त 21 शताब्दीको शिक्षण पद्धति छ अब एचआर ह्याबिट अफ रिडिङको चाहिँ जुन कल्चर आएको छ धेरै चाहिँ स्कुलहरूमा पुस्तकालय नआयो भने चाहिँ स्कुलै चल्दैन त्यस्तो अवस्थामा म धेरै ठाउँमा घुमेँ काभ्रेमा पुस्तकालयको सन्दर्भमा अरू चाहिँ डेभलपमेन्ट सेक्टरको चाहिँ कामको सन्दर्भमा र पुस्तकहरू नभएको पुस्तकै भए पनि त्यहाँ चाहिँ कति ठाउँमा चाहिँ व्यवस्थित छैन व्यवस्थित नभए जस्तो पुस्तक र त्यो चाहिँ कोठा मात्रै भएर त हुँदैन त्यसलाई दिगो निरन्तरता र बच्चामा परिवर्तन आउनु पर्यो। ती कुरो चाहिँ मैले पनि महसुस भयो जुन बेला मैले पढ्नु पाएन त्यसले गर्दा हामी चाहिँ म एउटा पिपिटी परोपकार प्राथमिक उपचार केन्द्र भन्ने संस्थामा आबद्ध हौँ। हाम्रो संस्थाले चाहिँ 2047 काभ्रेमा खानेपानी शिक्षा स्वास्थ्यसँग सम्बन्धित धेरै कार्यक्रमहरू गरेको छ यसबाहेक पनि 6 जिल्लामा विस्तारित छ हाम्रो कार्यक्रम र यसै सन्दर्भमा यी पुस्तकालयको सन्दर्भमा चाहिँ हामीले रन टु रिडसँग समन्वय हो यसको अलावा यसभन्दा पछाडि देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले पनि पुस्तकालय हुनुपर्छ भन्ने जुन खालको सोच चिन्तन र हामीले गरेको कार्यक्रम देखेपछि हामी पनि सपोर्ट गर्छौँ भनेर इन्डिभिजुअलले पनि सपोर्ट गरेको अवस्था छ त्यसले पनि इन्करेज चाहिँ भएको छ अहिलेको अवस्थामा। जस्तो तपाईँहरूको विशेष गरी काभ्रेमा मात्रै सीमित हो या अन्य जिल्लाहरूमा पनि तपाईँहरूले पुस्तकालय स्थापनाको यो अभियानलाई चाहिँ अगाडि बढाइरहनु भएको छ के छ? मेरो दृष्टिकोणमा यही जिल्लामै कम्प्लिट गरेपछि दोस्रोमा जाने भन्ने सोच हो किनभने त्यो गर्नु नै भन्ने उद्देश्य र अरूमा विस्तारित गरेर दिदो भन् भन्ने अर्थ भएन। जस्तो यति बेला चाहिँ जो स्कुलहरूमा मात्रै केन्द्रित छ उहाँहरूको पुस्तकालय अभियान या स्कुल बाहिर हुन्छ नि जस्तो मैले बेसी गर्न चाहिँ स्कुलमै हो बढी फोकस मेरो चाहिँ र यसको अलावा चाहिँ मसँग सम्बन्धित सामाजिक क्षेत्रमा सामाजिक कार्यमा जोडिने साथीहरू नवराज आचार्यजी हुनुहुन्छ इजाल मिश्र आउनुभएको अनि त्यसपछि भुवन सिंह कुँवर हुनुहुन्छ अनि त्यसपछि देवकी अभिलाषी अनि उहाँहरू मसँग समन्वय भएपछि अब काठमाडौँको अहिले चाहिँ नि हामीले पेप्सिकोलाई टाउन प्लानिङमा राख्ने योजना थियो त्यहाँ अलिकति समस्या भएको हुनाले हामीले चाहिँ अब यो सामाजिक उत्तरदायित्व वहन र समाजको एउटा चाहिँ शिक्षण पद्धति र समाजको चाहिँ तपाईँको यो के अरे शैक्षिक मापदण्ड मापन गर्ने विधि के त भन्ने एउटा इन्डिकेटर चाहिँ पुस्तकालय रहेछ। त्यसैले पनि हामी देश विदेशमा रहने 11 देशमा साथीहरू हुनुहुन्छ उहाँ हामी सबै मिलेर चाहिँ तपाईँको पाटनको यो के भन्छ फुलबारी त्यहाँ चाहिँ नि अहिले एनआरएनले बनाएको एउटा बगैँचा छ गार्डन त्यहाँ हामीले चाहिँ हाम्रो नयाँ लाइब्रेरी त्यहाँ स्थापना पार्क पुस्तकालय भनेर नामाङ्कन गरेको छ। यो चाहिँ के भनेदेखि अब त्यहाँ त्यो छेउमा कलेज रहेछ कलेजको बच्चाहरू त्यसपछि बाटोमा हिँड्ने गार्डनमा आउने साथीहरू जुन चाहिँ जानुहुन्छ उहाँहरू त्यहाँ गएर अहिले पढिरहेको अवस्था छ त्यहाँ सुरु गरिसक्नु सुरु गरिसक्यो। जस्तो त्यस्तो जो सार्वजनिक स्थलमा जो पुस्तकालय जो स्थापना भएको छ जस्तो तपाईँहरूले गर्नुभएको छ अरूले गर्नुभएको छ होइन त्यसमा जो पुस्तकालयमा गएर पढ्नेहरूको
त्यो संख्या चाहिँ पछिल्लो समयमा बढोत्तरी भएको छ या के छ यो चाहिँ जस्तो पछिल्लो समय मान्छेहरूले के भन्दा छन् भने विशेष गरी सामाजिक सञ्जालको जसरी तीव्र विकास भयो त्यसका प्रयोगकर्ताहरू बढे सामाजिक सञ्जालमा मान्छेहरू इन्गेज भएर पुस्तकालय जाने त्यो क्रम चाहिँ घट्यो भनेर भन्छन् तपाईँहरूको अध्ययनले चाहिँ के देखाएको छ र हाम्रो चाहिँ के भने त्यहाँ लाइब्रेरीभित्र छिरेपछि त्यहाँ एटेन्डेन्स छ को मान्छेलाई कति बस्यो कति पढ्यो त्यसको आधारमा स्थापना गरेको यताको जहिले मिति हेऱ्यो भने झन्डै 3-4 महिना भयो अरे यसमा चाहिँ मान्छे बढेको छ किनभने त्यो गार्डनमा गएर बस्ने अनि त्यो छेउमै भएको हुनाले आवाजात पनि अलिक धेरै छ त्यहाँ त्यसले पनि त्यहाँको पाठ पुस्तकालय राम्रो चलेछ त्यसले गर्दा हामी अब उत्साहित छौँ यस विषयमा चाहिँ यो तपाईँहरू जो अभियन्ताहरू जो हुनुहुन्छ पुस्तकालय अभियन्ताहरू यो पठन संस्कृति चाहिँ पछिल्लो समयमा बढेको छ या जे हो त्यही नै छ या घटेको छ कि तपाईँहरूले त जस्तो पुस्तकालय अभियन्ताहरू अरू जो हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँहरूको प्रत्यक्ष भेटघाट हुन्छ होइन अप्रत्यक्ष रूपमा जो कुराकानी हुन्छ होला यसले के देखाएको छ के पाइन्छ अहिले होइन हाम्रो चाहिँ उसमा के स्टुडेन्ट के छ भने बढेकै छ पुस्तक चाहिँ पढ्नुपर्छ भन्ने धारणा हामीले त्यो धारणा विकास गर्ने जस्तो सामाजिक सञ्जालको त्यो बढ्दो जो प्रयोगले पुस्तक पढ्नेहरूलाई केही असर गराएको छैन या पुस्तक पढ्नेहरू पुस्तकतिरै छन् त्यो सामाजिक सञ्जाल आफ्नो ठाउँमा छ भन्ने हो कि या एउटा बुक जस्तो छ एउटा बुक चाहिँ के छ भने लाइब्रेरी किन छ त अहिले ई लाइब्रेरी मोबाइलमा आउँछ सबै कुराहरू सबै अपडेट गर्न सकिन्छ भन्ने कुरो हुन्छ र मैले के देखेँ भने विदेशी देश जस्तो अमेरिका भयो होइन अब कोरिया धेरैवटा देशमा चाहिँ त्यहाँ जाँदा अमेरिका भनेको विश्वको चाहिँ शिक्षित समाजमा बन्ने समाज हो त्यहाँ त्यहाँको धेरैवटा पुस्तकालयमा छिरेँ म त्यहाँ जाँदा के छ भने जहिले पनि मान्छे भरि हराएको छ त्यहाँ त्यस्तो अध्ययन गर्दछ उनीहरू त्यस्तो व्यस्त जीवन हुन्छ त्यहाँ भनेपछि मैले पनि यस्तो चाहिँ कुराहरू सेयरिङ गर्छु हामी जति पनि व्यस्त भयो भने एउटा कुरा मान्छेले नलेज भएन भने ती मान्छेले के गर्न सकेन ती नलेजको लागि पनि हामीले अध्ययन गर्नुको पर्छ तर यो लाइब्रेरी नराम्रो पढेर त सम्भव छैन त्यो भनेको चाहिँ के भने मेरो शीर्षक पढ्ने हो शीर्षक भन्नु पनि कोही पनि जान्दैन यो त यो तपाईँको चाहिँ हाम्रो कल्चरै त्यस्तो छ जबसम्म पठन संस्कृतिको विकास हुँदैन स्टडी गर्दैन र हाम्रो समाज रूपान्तरण हुँदैन र हाम्रो त्यो हिसाबले नै अहिले चाहिँ हामीले यो नयाँ कन्सेप्ट भनौँ पाठ पुस्तक पाठमा किन भन्दा पाठमा जाने मान्छेहरू त इन्डिकेट हो मतलब यो जति पनि काठमाडौँ छ नि तपाईँको चाहिँ सार्वजनिक पुस्तकालयहरू त्यति मैले चाहिँ अब चाहिँ सिस्टमेटिक तरिकाले चलेको देखिनँ अब केशर पुस्तकालय नजान्छु म पनि बेला बेला अमेरिकन लाइब्रेरी जान्छु होइन तपाईँको चाहिँ यो भारतीय सांस्कृतिक पुस्तकालय जान्छु अनि तपाईँको चाहिँ उसमा के अरे यो राष्ट्रिय पुस्तकालय अब अहिले त राष्ट्रिय पुस्तकालय होइन जमा गरेर सोध्दैछ क्या त्यही म चाहिँ जान चाहिँ जान्छु यो एउटा खेमा चाहिँ छ भित्र गएर लाइब्रेरीभित्रै बसेर पढ्ने त्यो खालको वातावरण छ तर यसलाई चाहिँ हामीले धेरैभन्दा धेरै सबैले सुसज्जित गर्दै यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हाम्रो दायित्व चाहिँ हो सामाजिक सञ्जालको बढ्दो प्रयोगले खास असर गराएको छैन छैन त्यो मलाई लाग्छ छैन किनभने स्टडी र तपाईँको हेरेर छैन भने त्यो फरक कुरो हो पढ्नुपर्छ भने पढन संस्कृति विकास हुनुपर्छ भन्ने एकजना त छ नि हाम्रो टार्गेट चाहिँ उहाँहरू अब यति बेला यो चुनौतीको कुरा गरौँ होइन जस्तो तपाईँहरू जो पुस्तकालय अभियन्ताहरू जो हुनुहुन्छ यो पुस्तकालयहरू स्थापना गरिरहँदाखेरि तपाईँहरूले त्यो बेहोरिरहेका होइन त्यो बाधाहरू व्यवधानहरू अवरोधहरू र तपाईँहरूले देखेका चुनौतीहरू चाहिँ के छन् चुनौती त सबभन्दा पहिले हाम्रो समाजमा कुनै पनि राम्रो काम गर्नु खोजेको पनि गर्नु दिँदैन व्यक्तिगतबाट अब चाहिँ साथीभाइसँग ज जसले इन्ट्रेस्टेड छ उहाँहरूले सपोर्ट गर्ने भन्ने के हुन्छ भनेदेखि अब सबैको एउटै सोच त हुँदैन यसको फाइदै छैन पुस्तकालय गएर के चाहिँ गर्ने भन्ने त्यो खालको अब्जेक्सन त छ सोच परिवर्तन नै कठिन छ धेरै कठिन छ यसको लागि त टाइम चाहिँ लाग्छ किन हाम्रो समाज त्यो स्तरसम्म त्यो स्थितिमा पुग्न सकेको अवस्था छैन त्यसैले गर्दा हामीले चुनौती त छ नि लाइब्रेरी राख्नु ठुलो कुरो भएन यसलाई चाहिँ तपाईँको दिगो कसरी गर्ने मुख्य कुरो त्यो जस्तो यति बेला सरकारी तवरबाट पनि एक विद्यालय एक लाइब्रेरीको जो कन्सेप्ट आएछ होइन जस्तो विशेष गरी सरकारका तर्फबाट जुन खालको अभियानहरू सञ्चालन भइरहेछन् यसका प्रति तपाईँहरूको प्रतिक्रिया के छ सरकार बढिरहेछ या त्यो नामका लागि नाराका लागि मात्रै नारा मात्रै हो सरकारको त म अझै पनि भन्छु शैक्षिक क्षेत्रमा $29 बिलियन योभन्दा अगाडिको वर्षमा आएको त्यत्रो पैसा कहाँ जान्छ काभ्रे जिल्लामा तपाईँको 679 विद्यालय मैले अहिले भने तपाईँलाई
699 विद्यालयमा जिल्ला शिक्षकसँग म बसेर कोअर्डिनेसन गरेर हामी व्यक्ति संस्थाले गरेर हुँदैन, सस्टेन हुँदैन। यो पार्ट चाहिँ जिल्ला शिक्षा कार्यालयको हो, अहिले चाहिँ शिक्षा समिति भनेर गठन गर्छ, कमाउँदै जिम्मा हो नि, राज्यले गर्नुपर्छ। यो राज्यको दायित्व, हामी त एउटा चाहिँ बिचमा बसेर मिडिएटर हो, सधैँको सम्भव छैन। हामीले 3 वर्षसम्म हामीले चाहिँ ट्रेनिङ गरेर उहाँहरूलाई चाहिँ यो लाइब्रेरीको विषयमा सबै ट्रेनिङ गरेर उहाँहरूलाई हेन्डओभर गर्ने हो, त्यसपछि उहाँहरूको दायित्व जिम्मेवारी। त्यसैले फ्रिक्वेन्टली हेर्ने त जिल्ला शिक्षा कार्यालय शिक्षा समिति हो, यो हुनुपर्छ भनेर भन्न, त्यो सबै नोट डाउन हुन्छ, डिस्कस हुन्छ, एकदम सजिलोसँग पारित हुन्छ, तर कार्यक्रम फेरि केही हुँदैन। यो दुःखलाग्दो कुरो हुन्छ। पुस्तकालय काप्रति चाहिँ पुस्तकालयहरू स्थापना गर्नुपर्छ भन्ने यो विषयमा चाहिँ जो राजनीतिक दलका नेताहरू भनौँ न, विशेष गरी जो नीति निर्माण तहमा रहेकाहरू बाट त्यो सपोर्ट भइरहेको त्यो अनुभूति तपाईँहरूलाई हुन्छ या उहाँहरूको कुनै चासो नै देखिँदैन या मिश्रित छ के छ? त्यसमा चाहिँ स्वार्थ सपोर्ट छ। कस्तो खालको त्यो भने जस्तै कुनै पनि दलको साथीहरू चाहिँ भेट्यो भने मेरो स्कुलमा लाइब्रेरी चाहियो भनेपछि यो हामीलाई त फर्मालिटी त पुऱ्याउनु पऱ्यो। तपाईँको चाहिँ निडेड के हो त, किन गर्ने, किन आवश्यक छ, र भोलि हामीले चाहिँ छोडिसकेपछि तपाईँहरू कसरी चलाउनुहुन्छ भनेर म चाहिँ हामीले त्यस्तो खालको चाहिँ उहाँहरूलाई त्यो पहिले फिडब्याक लिन्छु। अनि मात्रै जुन स्कुलमा एसएमसीदेखि स्कुल म्यानेजमेन्ट कमिटी र स्कुलले हामी फुल्ली रिस्पोन्स लिन्छौँ भनेर गर्दैनौँ, त्यस्तो स्कुलमा हामी जान्नौँ। किनभने राखेर भोलि गएर चाहिँ त्यो बदनाम मात्रै हुने अनि त्यो अर्थै छैन भने त्यस्तोमा गएर त काम छैन। कति दलको साथीहरू चाहिँ चिन्जान छ मेरो पनि होइन, दलको हिसाबमा उहाँहरूले के भन्नुहुन्छ भने मेरो स्कुलमा राखौँ। चिन्जानको साथीहरू पनि तपाईँको धेरै स्कुलमा अध्यक्षै हुनुहुन्छ, मैले त्यहाँ एसएमसीमा चाहिँ आबद्ध हुनुहुन्छ, उहाँहरूले पनि मेरो कार्यक्रममा ल्याउने भन्ने जुन खालको दृष्टिकोण छ उहाँहरूले म क्लियर गर्छु। तपाईँले मेरो कार्यक्रममा उहाँको पुस्तकालय भनेर चाहिँ आफू चाहिँ खुसी भएर व्यक्त गर्नु मात्रै होइन, जबसम्म स्कुल जान्छ तबसम्म पुस्तकालय हुनुपर्छ। नामका लागि अलिकति बढी नै चासो छ तर निरन्तरताप्रति चाहिँ उहाँहरूको खास चासो छैन, त्यसले निरन्तरता पाउँछ या पाउँदैन, त्यो पुस्तकालयमा नियमित रूपमा जो नयाँ नयाँ पुस्तकहरू होइन पत्र पत्रिकाहरू पुग्छन् पुग्दैनन् पुर्याउनु पर्छ पर्दैन यतातिर छैन, मेरो कार्यकालमा त्यो भयो या भएन होइन, यी यी नामका प्रति नै नामको भएको देखिनुहुन्छ। एकदम छ, यो स्कुलमा के समस्या पनि छ भने एसएमसीको तपाईँको चाहिँ इलेक्सन पम्पलेट राखेर पनि इलेक्सन गरेको पनि देखाएको छु मैले, स्कुलको नामै पनि मलाई कन्ठ पनि छ होइन, तर त्यो खालको होइन। सानो सानो कुरोमा चाहिँ राजनीतिक चाहिने तपाईँको जस्तो त्यो भन्दा चाहिँ कस्तो त्यो भनेको चाहिँ एउटा दलमा आबद्ध हुने साथीले म मेरो स्कुलमा लानु पऱ्यो यहाँ हुनु पऱ्यो भने एकदम बढी फोर्स गर्ने, जहाँ गएर सस्टेन हुँदैन, जुन ठाउँमा सस्टेन हुँदैन त्यसले चाहिँ तपाईँको चाहिँ पछिल्लो समयसम्म चाहिँ उहाँहरूले एसएमसी त चाहिँ हुन्छ नि, अनि त्यसपछि मेरो कार्यक्रम राखेको पछि यस्तो हो भन्ने त्यो खालको स्वार्थ चाहिँ धेरै देखाएको छ। तर मैले चाहिँ सम्झाउनु पर्छ उहाँहरूले तपाईँको यो उद्देश्य भनेको निस्वार्थ तरिकाले भोलि स्कुलसँग आबद्ध होस् नहोस् तर स्कुलमा चाहिँ बच्चाले तपाईँको चाहिने स्कुलको बच्चाले पुस्तकालय पढ्न पाउनु पऱ्यो भनेर म त यसरी उहाँहरूले सम्झाउँछु। जो तपाईँले जो 301 वटा विद्यालयमा जुन खालका पुस्तकालयहरू स्थापना गर्नुभयो तपाईँहरूले अनुगमन त गरिरहनु भयो होला, पछि हुन्छ नि स्थापना गर्ने छोड्ने मात्रै त छैन होला, कस्तो पाइएको छ के नियमित रूपमा जो पुस्तकहरू पछिल्ला समयमा प्रकाशित भएका पुस्तकहरू पुगिरहेछन् या छैनन्, पत्र पत्रिकाहरू पुगिरहेछन् या छैनन्, अनि त्यहाँको त्यो व्यवस्थापनको पाटो पनि फेरि त्यतिकै चुनौतीपूर्ण होला, यसका विषयमा के कसरी हेरिरहनु भएको छ? अवलोकन त अब हामीले ह्यान्डओभर हस्तान्तरण गर्ने स्कुलहरूमा चाहिँ फ्रिक्वेन्टली जान्नु हो, हाम्रो टिम जान्नु हो, अनि त्यसपछि चाहिँ बाटो बढ्दा कहिले पनि म चाहिँ अब क्रस चेकिङ पनि जान्छु, खबरै नै गरिदिनु, यहाँ त अब लाइब्रेरी राम्रो भेटेको छ अहिलेसम्म चाहिँ। अब यो कालान्तरमा अलिक पछि चाहिँ हामीले पनि यो कस्तो रहेछ भनेदेखि ट्रेन भनिरहे पनि गरिरहने एटलिस्ट एकल फोन गरेर पनि लाइब्रेरी के छ भनेर सोधिरहन्छु म त्यत्रो स्कुलमा एसएमसीको साथै हेड सरलाई विशेष गरी सोधिरहन्छु के छ तपाईँको स्कुलको लाइब्रेरीको स्थिति के छ, किताब छ छैन। अनि अस्ति भर्खर मात्रै डाँडा पारेको मैले चाहिँ जनकल्याणको चुनाव लिएँ, त्यस्तो दुर्गम स्कुलको यो स्कुलको मैले सधैँ नाम लिन्छु किनभने राम्रो छ त्यो स्कुल, स्कुल मात्र राम्रो होइन पुस्तकालय चाहिँ सस्टेन छ अहिलेसम्म, भूकम्पले सबै क्षतिग्रस्त भएर बिल्डिङमै त्यहाँ नजाँदै 2 वटा भन्ने किताब थिएन, उहाँहरूले त्यसरी सुरक्षित गरिरहेछ, भूकम्प पछि पनि म पुगेन ती स्कुलको जनकल्याण उच्च माध्यमिकको पुस्तकालय फेरि चाहिँ सुरुवात भएर
जस्ता अब तस्तै बनाएको रहे अस्ति पनि 800 वटा किताब फेरि थप दिउँ उहाँहरू पनि आफैले खोजेर पनि जानु जुन तपाईँले विशेष गरी काभ्रे जिल्लामा तपाईँ केन्द्रित हुनुभयो आफ्नो जिल्लामा होइन जस्तो देशका अन्य थुप्रै जिल्लाहरू जहाँ तपाईँहरू जस्ता व्यक्तिहरूको ती ठाउँहरूमा अभाव होला होइन तैपनि अब जस्तो कति आइडिया छैन जस्तो आफ्नो ठाउँमा त्यो पुस्तकालय स्थापना भइदिए हुन्थ्यो भन्ने त त्यो चाहना छ तर कसरी गर्ने के गर्ने यो खास आइडिया छैन तपाईँहरूको त्यो अनुभव सेयरिङ भयो भने पनि त्यसले ठुलो त्यो प्रभाव पार्न सक्छ भनिदिनुहोस् न जस्तो कसरी यो अभियानलाई सञ्चालन गर्न सकिन्छ के गर्न सकिन्छ जस्तो तपाईँहरूले कसरी गरिरहनु भएको छ त्यो भन्दैन अब यस्तो छ अब लाइब्रेरी राख्नको लागि ठुलो कुरो भएन किन ठुलो कुरो भएन भने तपाईँको छदेखि सात लाख रुपियाँ भयो भने फर्निसिङदेखि 3500 किताब लगभग 3500 बुक राखेर ट्रेनिङ दिएर हामीले एकदम ओल्ड फर्निस गरेर लाइब्रेरी बनाउन सकिन्छ तर त्यो लाइब्रेरीले के गर्नु पऱ्यो भने तपाईँको दिगो र निरन्तरता गर्नु त्यसलाई हामीले ट्रेनिङ दिन्छौँ त्यो जसलाई लाइब्रेरियन भनेर उहाँहरूलाई चाहिँ तपाईँको 5 महिनासम्म ट्रेनिङ दिन्छौँ हामीले त्यही प्याकेज छ डिकोडिङ भन्ने हुन्छ बच्चाले कसरी चाहिँ लाइब्रेरीमा किताबहरू पढाउने डिकोडिङदेखि एचओआर भन्छ स्पेसली ह्याबिट अफ रिडिङ ह्याबिट अफ रिडिङ चाहिँ बच्चाले कसरी चाहिँ त्यसमा पुस्तकप्रति चाहिँ आकर्षित गराउने कसरी चाहिँ उसले लाइब्रेरी किताब पढेपछि आफ्नो कोर्सको बुक पनि कसरी पिकअप गर्ने भन्ने कुरो चाहिँ यो फर्मुलै हो र हामीले बुक सेटअप चाहिँ कसरी गर्छौँ भने ग्रो बाई सिस्टम ग्रिन अनि रेड अरेन्ज व्हाइट अनि त्यसपछि येल्लो लाइब्रेरीभित्र छिर्नु छ तपाईँको यो छ कलर चाहिँ हुनु पर्थ्यो जहाँ बच्चा भित्र बसेपछि हामी पनि भित्र चाहिने पुस्तकालयमा गएपछि एकदम रमाइलो आनन्द पढाउ जस्तो लाग्ने बस्ने त्यो खालको इन्भाइरोमेन्ट चाहिँ बनाउनुपर्छ त्यही भएपछि अनि टिचर्सले हामीले 5 महिना ट्रेनिङ दिन्छौँ एकजना एब्सेन्ट भयो भने अरूले चलाउने हो अनि उहाँ पनि एब्सेन्ट भयो भने जागिरको सन्दर्भमा एउटै टिचरको सधैँ स्कुलमा भनौँ न र मैले हेर्छ र एसएमसीको साथीहरूले के भन्ने गरेको छ भने तपाईँहरूको लिजर टाइममा लाइब्रेरीको विषयमा सधैँ छलफल गर्नुहोस् ट्रेनिङ दिने 5 महिना शिक्षकले तपाईँले सेयरिङ गरेर सबै लिएर लाइब्रेरी चलाउनु सक्नु पऱ्यो बुक चेक आउट र चेक इन गर्नु पऱ्यो नि चेक इन र चेक आउट कसरी गर्ने भन्ने कुरो त उहाँहरूलाई ट्रेनिङ छ र त्यहाँ चाहिँ हामीले स्थापना गरेको पुस्तकालयमा चाहिँ फेरि के छ भने तपाईँको बाल एउटा चाहिँ बच्चाको चाइल्ड क्लब पनि गठन गर्छ हामीले सिनियर लेभलको बच्चाहरूले चाहिँ आफैले पनि लाइब्रेरी चलाउन सक्ने त्यस्तो खालको पनि ट्रेनिङ दिन्छ हामीले यस्तो भएपछि के हुन्छ भने टिचरले पनि बच्चाले पनि रन गर्न सकिन्छ त्यति बेला तपाईँहरूले गरिरहेको काम भयो होइन जो जुन ठाउँमा तपाईँहरू पुग्न सक्नु भएको छैन ताकि त्यो ठाउँका जो सामाजिक अभियन्ताहरू अगुवाहरू जो हुनुहुन्छ तपाईँले तपाईँको ठाउँमा तपाईँको स्कुलमा होइन तपाईँको जो सार्वजनिक स्थलहरूमा यसरी तपाईँहरू लाइब्रेरी स्थापना गर्न सक्नुहुन्छ यसरी तपाईँहरू त्यहाँ लाइब्रेरी जो लाई निरन्तरता दिन सक्नुहुन्छ भन्ने तपाईँहरूको आइडिया कन्सेप्ट यस्तो छ कोही साथीहरूले आफ्नो स्कुलमा पुस्तकालय राख्ने त्यस्तो खालको सोच छ भने त्यस्तो योजना छ भने के गर्नु पऱ्यो भने कम्तीमा पनि 3500 बुकहरू चाह्यो सुरुमा एउटा कोठा चाहिने तपाईँको चाहिने राम्रो तरिकाले अघि भने जस्तै 6 वटा कलरको कलरिङ गर्नु पऱ्यो अनि चाहिने फर्निचर बनाउनु पऱ्यो त्यही कुराहरू तपाईँहरूले याद छैन भने हामीसँग सम्पर्क गर्नु होला र अर्को कुरो चाहिँ ट्रेनिङ पनि चाहिँ त्यही ट्रेनिङको लागि जो साथीहरूले लिने र पुस्तकालय स्थापना गर्ने सोचमा हुनुहुन्छ तपाईँहरूले हाम्रो सञ्जालमा हामीसँग पनि सम्पर्क गर्नुहोस् त्यसरी चाहिँ के भने विथाउट ट्रेनिङ तपाईँको अब ट्रेनिङै छैन पुस्तकालय कसरी चलाउनु भन्ने ज्ञानै छैन भने त्यो लाइब्रेरी देखाउनु मात्र राखेर त हुँदैन र राखेर मात्र पनि भएन बच्चामा परिवर्तन आउनु पऱ्यो बच्चाको सन्दर्भमा चाहिँ यदि स्कुलमा भयो भने पब्लिक लाइब्रेरी हो भने पब्लिक लाइब्रेरी पनि अहिले तपाईँले चाहिँ सोध्नुभएको क्वेसन त्यसको आन्सर के हो भने त्यो हाम्रो एउटा सिस्टम छ को को पढ्नु जानुभएको छ त्यही इन्ट्री छ अनि त्यसले जानिदिनु पनि तपाईँको चाहिँ हाम्रो रेकर्ड हुन्छ त्यो रेकर्डको आधारमा यति मान्छेले यसरी पढेको भन्ने रेकर्ड हुन्छ मैले गर्ने म इन्भल्भ चाहिँ अहिले दुई खालको लाइब्रेरी हो एउटा चाहिँ पुस्तकालय स्कुल लाइब्रेरी हो विद्यालय पुस्तकालय अर्को चाहिँ पार्क लाइब्रेरी पार्कमा राख्ने किन भन्दा पार्कमा मान्छेहरू बढी आयोजन भएको हुनाले पार्कमा बसेर अनुमानसँग पुस्तक पढ्ने त्यो खालको वातावरणको विकास होस् जसले हाम्रो समाजमा शैक्षिक हिसाबमा रूपान्तरण होस् भन्ने हाम्रो उद्देश्य हो जुन तपाईँहरूले पार्क लाइब्रेरीको जुन कन्सेप्ट ल्याउनु भएको छ नि त्यो पार्क लाइब्रेरीको यो कन्सेप्ट चाहिँ कसरी आयो पार्क चाहिँ म होमेको घुमेको
त्यहाँ जाँदा पार्क यस्तो राम्रो पार्क हेर्नुहोस् त्यति सफा त्यस्तो चाहिँ ओल्ड सेटअप छ त्यहाँ छेउमा तपाईँको चाहिँ के छ कफी सप छ एउटा पुस्तकालय छ त्यहाँ स्विमिङ पुल छ त्यहाँ अनि हेरेपछि ओहो हाम्रो पनि पार्क त छ त त्यहाँ ती पार्कभित्र चाहिँ एउटा लाइब्रेरी चटक्क पारेर राखेर चाहिँ अरूलाई पनि अब राम्रो सन्देश दिन सक्यो भने मान्छेले त गरेर देखाउनु त हो नि होइन अरू पनि इन्सपायर हुन्छ र ती सोच चाहिँ त्यसरी नै विकास भएको हो इन्जारमा हामी नवराजीले पनि मैले सल्लाह गरेँ उहाँ पनि अब लाइब्रेरी नै हामीसँगै आबद्ध मैले उहाँसँग पनि सल्लाह गर्दा उहाँले के भन्नुभयो भने होइन इन्जारमा पनि यस्तै छ भनेपछि ल यस्तो चाहिँ यो हामीले नेपालमा सुरु गर्नु पऱ्यो भनेर त्यो कन्सेप्ट त्यसरी विकास भएको अब यो जुन पार्क लाइब्रेरीको कुरा गऱ्यौँ स्कुल लाइब्रेरीको कुरा गऱ्यौँ होइन जो अरू खालका जस्तो नेपालमा यति बेला जो प्रचलनमा रहेका लाइब्रेरीहरूका विषयमा कुरा गरौँ ती अब जस्तो विभिन्न ठाउँमा लाइब्रेरीहरू त छन् तर तिनीहरूले जो निरन्तरता पाउन सकिरहेका छैनन् ती निरन्तरता पाउन नसकिरहेका होइन जो लाइब्रेरीहरूमा के गर्न सकिन्छ ताकि तत्त्व ठाउँका मान्छेहरूलाई जो अभियन्ताहरूलाई तपाईँको सुझाव के छ अनि सिस्टममा चाहिँ चलाउनु पर्यो जस्तै बुक भन्ने चाहिँ सिस्टममा नचलेरै कति होइन पछि बन्द भएका छन् सिस्टममा किन सिस्टम सबैभन्दा ठुलो कुरा किताब त तपाईँको फाटेर जाने चिज हो हवा चाहिँ नासन वस्तु हो मैले अस्ति भर्खर मात्रै छ सात महिना पहिले वीरेन्द्र पुस्तकालय भनेर तपाईँको उसमा छ चाँदीको छेउमा बाहिर बोर्ड छ भित्र चाहिँ पुरै खाली रहेछ केही पनि छैन केही पनि छैन यो के हो त भनेर सोद्धा लाइन्सलुङको साथी हुनुहुन्छ त्यहाँ चाहिँ उहाँले पनि यहाँ राखाउनु भन्ने त्यस्तो खालको चाहिँ एप्रोच आयो भन्नाले हेर्नु भएको भित्रै केही पनि जान्छ नभएपछि यो नाम चाहिँ कसरी भयो भनेको 28 सालदेखि सुरु भएको हुनु पहिले थियो अहिले चाहिँ केही पनि छैन भन्ने कुरो हो त्यसो पनि हामी विस्तार गर्न सकिन्छ सिस्टमै नभएर हो तपाईँको सिस्टम भयो भने केही पनि हुँदैन त्यसप्रति जो पुस्तकालयमा गएर पढ्नेहरूको हुन्छ नि त्यो सङ्ख्या कम भएर पनि हो कि होइन सङ्ख्या कम सङ्ख्या ताकि अब जस्तो मान्छेहरू हुन्छ नि आज पनि गएर सोध्यो भोलि पनि सोध्यो त्यस्तो हुन्थ्यो भनेदेखि त अब त्यो होइन हामीले यसरी यस्ता भद्रगोल अवस्थामा छोड्नु हुँदैन भन्ने उहाँहरूमा पनि त्यो जाप थियो होला कि के भएर चाहिँ त्यो पनि म्यानेजमेन्ट पक्षमा म्यानेजमेन्टको के छ अब त्यसरी लाइब्रेरी भूगोलको पहिले पनि जान्थेँ म पछिल्लोबाट जाँदा अहिले चाहिँ तपाईँको मुनिको फ्लोरको पनि अलि छेउछाउको उसो मात्रै किताब चाहिँ नि सेटअप गर्नुभएको छ उहाँहरूले त्यहाँ गएर छेउमा बसेर एकदम धाप चाहिँ छ फेरि त त्यहाँ गएर पनि साथीहरू एकदम भित्र गएर पढेर बस्ने त्यस्तो चाहिँ नि के भनेदेखि धेरै देखाएको छ मैले त जुन ठुला लाइब्रेरीहरू जो जो भन्ने ठुला भनिएका जो जो छन् होइन ठुला लाइब्रेरीहरू नेपालका ती लाइब्रेरीहरूमा चाहिँ जस्तो तपाईँलाई त्यहाँ गइसकेपछि खड्किने विषय हुन्छ नि तपाईँले त विभिन्न देशका लाइब्रेरीहरूमा त्यो हेर्नु भएको छ होइन विभिन्न देशमा घुम्नु भएको छ त्यो हेर्दाखेरि ताकि यहाँ चाहिँ यो कुराहरू चाहिँ खड्किरहेको छ भन्ने ठुला लाइब्रेरीहरू जो छन् त्यस्तो के छ त्यो त त्यहाँ त तपाईँको चाहिँ सबै बुक्सहरू एभाइलेबल छैन अपडेटेड छैन जे छ त्यसै त्यस्तै त्यस्तै रहेछ यहाँ तपाईँको चाहिँ यो राष्ट्रिय पुस्तकालय पनि त्यस्तै आएको थियो त्यहाँ गएर तपाईँले चाहिँ मन परेको बुक्स कुनै सोध्नुभयो भने त्यहाँ भेटिनु गाह्रो छ धेरै गाह्रो छ यी कुराहरू चाहिँ के म्यानेजमेन्टले अहिले बजारमा आएको किताबहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको किताबहरू ती सबै पुस्तकालयमा हुनुपर्छ नि त्यो भयो भने त लाइब्रेरीको अर्थै भएन तर अमेरिकन लाइब्रेरीहरूमा इभन एउटा टुवेल्भको लाइब्रेरीमा सबै सेटअप छ उहाँहरूको हामीले गएर खोल्यो भने कुनै पनि किताब चाहिँ छैन भने नै भेट गरिन्छ एउटा टुवेल्भको किताब त त्यसरी सेटअप गरिरहेको छ उहाँहरूले त्यस्तो सिस्टममा चलाएको छ हाम्रो राष्ट्रिय लाइब्रेरी नै छैन राष्ट्रिय त बोर्ड मात्रै छ अस्ति जमानमा एकजनाले फोटो खिचेर राखेको देखेँ मैले पनि हेरेँ मैले पनि राखेपछि बोर्ड मात्रै छ भित्र जाने कहाँ हो भन्ने कुरो थाहा छैन त्यो त राष्ट्रको कुरो हो नि अब त्यो त राज्यले भद्रगोलताको अवस्था किन सृजना भयो होला यो म्यानेजमेन्ट अघि नै भने व्यवस्थापन पक्ष राम्रो नभएर जुन ठाउँमा सिस्टम अलरेडी इस्टाब्लिस छ भने तपाईँको त्यसमा चाहिँ जो आएर पनि चलाउन सकिन्छ सिस्टम हुने कुरा लाइब्रेरी किन कसरी र यसले कसरी चलाउने हुने कुरा यी दुई तिनवटा कुरा चाहिँ याद हुनु पऱ्यो अनि मात्र सिस्टम त्यहाँ तपाईँको सिस्टम चाहिँ प्रयोग भएपछि चाहिँ सिस्टमले हटाउन सकिन्न नि कसैले सिस्टममा हुने हो नयाँ मान्छे आएर फेरि त्यही चलाउने हो किताब छैन भने त्यसले अपडेटेड गर्ने कुनै चाहिँ लस्ट भएको छ भने त्यसले चाहिँ फेरि पूर्ति गर्ने नयाँ किताबहरू थप्ने त्यस्तो कुराहरू चाहिँ उहाँहरूले गर्नुपर्छ होइन भने किताब चाहिँ तपाईँको हराउने चिज हो टिभी किताब पनि भूकम्पपछि जाँदा त्यहाँ चाहिँ रुनु मन लाग्ने स्थिति छ त्यत्रो किताब चाहिँ अब ठिक छ भूकम्प भयो यो दैवीय चाहिँ ऊ भयो होइन त्यसको लागि त हामीले पनि गर्न सक्ने स्थिति छैन तर यो समयसम्म आउँदा पनि त्यो किन सिस्टममा राख्न सकेन उहाँहरूले
टिएको चाहिँ जसले आइएसबिएन चाहिँ हामीले प्रोभाइड गर्छौँ त्यहाँको पनि अवस्था यस्तो छ. मैले त भने त्यहाँको तपाईँको यो के हो यस्तो यो सक्नु हुँदैन. हामी जस्तो चाहिँ नि अब के अरे पढ्ने मान्छेहरूको डेली आएर चाहिँ पढ्ने ठाउँ छ नि, किताब छ नि, तपाईँको सिस्टमेटिक तरिका आएको छैन. यो भएन होइन चाँडै हुन्छ भन्नु रहेछ अरे. मैले त्यो चाँडै चाहिँ अब धेरै पछिल्लो समय जानु पनि छ अहिले. अब अहिले चाहिँ अब तिन चार महिना भयो म गएको छैन, अहिले के छ थाहा छैन. यो हाम्रो हरेक कुरो चाहिँ सिस्टममै अब अप्ठ्यारो भयो. हुन्छ, अब आजको यही कार्यक्रमको समय पनि सकियो. जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद. हस्, तपाईँले पनि धन्यवाद. अब पुस्तकालयको विषयमा मैले जुन जुन मेरो धारणा अनुभवहरू राख्ने र सेयर गर्ने जुन मौका दिनुभयो अरण्यको टेलिभिजनले यहाँलाई यहाँप्रति आभार प्रकट गर्नु. हस् हस् धन्यवाद. दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पुस्तकालय अभियन्ता विकुल आमासँग राष्ट्रिय पुस्तकालय दिवसका सन्दर्भमा केन्द्रित रहेर. आजका लागि कार्यक्रम दृष्टिकोण यही सकिन्छ. अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.